नमस्कार जय मिनिस्ट्री टेलिभिजनमा हार्दिक स्वागत तथा नमस्कारजनमा तपाईहरू हिजो आज सामाजिक सञ्जाल छुट्टै विषयमा रङ्गिन थालेको छ त्यो विषय हो केन्द्रीय तथ्याङ्क विभागले निकालेको इसाई विश्वासीहरूको जनसंख्या चौध प्रतिशत भनिकन अनि यो तथ्याङ्क कुनै समूह अतिवादीहरूले आफै कम्प्युटरमा डिजाइन गरिकन सेयर गरेको पाइएको छ त्यहाँ हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या एकसाट्ठी प्रतिशत इसाईको सङ्ख्या चौध प्रतिशत र बाँकी अन्य धर्महरूको पनि राखिएको छ तर यो कुरालाई सत्य तथ्य थाहा नै नपाइकन हाम्रा इसाई मित्रहरूले पनि अन्धाधन्ध सेयर गरेको भेटिएको छ अन्य धार्मिक अतिवादी समूहका मानिसहरू चाहन्छन् कि यो अठहत्तर उनासीको तथ्याङ्कमा पनि इसाईहरूको संख्या न्यून देखिन सकोस् ताकि सधैँभरि उनीहरूलाई दबाएर रा राख्न सकौ तसर्थ यो परिणाम आउन अघि उनीहरूको रणनीति हो सम्भवतः भएकै संख्या पनि तथ्याङ्क विभागले एकदमै घटाइदिएर दे न्यून देखाइदियोस् वास्तवमा परिणाम आउनुमा केही समस्या हुँदैन र छैन नै जनगणना गर्नु परेको हो इसाईहरू पक्कै पनि यो देशमा चौध प्रतिशत पुग्न सम्भव छैन राष्ट्रिय जनगणना दुई हजार अठत्तर अनुसार नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर रहेको छ यदि यसमा इसाईहरू चौध प्रतिशत देखिएको खण्डमा त इसाई, इसाई भक्तजनको संख्या नेपालमा चालिस लाख त्रियासी हजार हुन पुग्छ जहाँसम्म लाग्छ हालको लागि यो सम्भव छैन यदि कसै गरी देखिएछ अरे भक्तजनहरू वृद्धि भएछन् अरे समस्या के भयो अब जति इसाईहरूको वृद्धि भए पनि कुनै इसाई पार्टीहरूलाई जनताले भोट पक्कै पनि नदिने भइहाले अन्य जातिहरूलाई पनि इसाईको वृद्धिमा दुःख मान्नु पर्ने कुनै कारण नै छैन तपाईँहरूले जतिसुकै रोक्न खोजे पनि प्रभुको राज्य घट्ने होइन बढ्दै जान्छ बरु अब धार्मिक समूहहरू मिलेर कसरी व्यवस्थित भएर सङ्गठित भएर देश बनाउने हो त्यतातर्फ सोद्धा चाहिँ साह्रै नै राम्रो होला धर्मको नाउँमा डिस्कस गरेर झगडा गरेर भनाभन गरेर पौठा जोरी खेलेर कोही कसैको पनि विजय भएको इतिहास मैले देखेको छैन अनि पढेको छैन बरु एकले दोस्रोको आस्थालाई सम्मान गर्नु विरोध नगर्नु धेरै हुन्छ सामाजिक सञ्जालमा यो भ्रमपूर्ण तथ्याङ्क धेरै भाइरल भएपछि भाई मिनिस्ट्री टेलिभिजनको टिम राष्ट्रिय तथ्याङ्क विभागमा पुगी उक्त कार्यालयका निर्देशकसँग यथार्थ कुरा बुझेका थियौँ हेरौँ उहाँ के भन्नुहुन्छ अहिले जनगणनाको नतिजा सार्वजनिक गर्ने क्रममा हामीले जात जाति भाषा र धर्मको नतिजा सार्वजनिक गरेका छैनौँ यो जति बाहिर अहिले आइरहेका छन् जात जाति चाहिँ अनुमानको आधारमा बाहिर आइरहेका छन् ती सम्पूर्ण गलत छन् ती नतिजाहरू हामीले हेर्दैछौँ छलफलको क्रममा भएको कारणले गर्दा अहिले हामीले बाहिर निकाल्दा केही समय हामीलाई लाग्छ र बाहिर आएको भ्रममा कोही पनि नपर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु है जानकारीको लागि धेरै धन्यवाद यहाँलाई धन्यवाद अब त देख्नु भयो नि यो हावादारी हो भने अझै यो धार्मिक तथ्याङ्क सार्वजनिक हुन दुई तिन महिना लाग्ने निर्देशक ढुन्डी लामिछाने लामिठाने बताउनुहुन्छ तसर्थ यस्ता मिथ्या कुराको पछि नलाग्न र त्यस्ता अतिवादीहरूद्वारा सृजित भ्रमपूर्ण समाचार सेयर हुन सम्पूर्णमा मिनिस्ट्री टेलिभिजन हार्दिक अनुरोध गर्दछ धन्यवाद जय मसिहा